हेलो फ्रेंड्स, टिप्स फर मैथमेटिक्स यूट्यूब च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुकै मित्र अशोक कुमार मण्डल। आजको कोसेली साथीहरु क्लास 8, 9, 10 तीनटै कक्षाको लागि चाहिँ उपयोगी सामग्री लिएर उपस्थित भएको छु, कोसेली लिएर उपस्थित भएको छु, जहाँ चाहिँ आजको कोसेलीको रूपमा तपाईहरुलाई यहाँ साथीहरु म वृत्तको बारेमा लिइरहेको छु, जसलाई हामी वृत्त अंग्रेजीमा सर्कल। अब यो सर्कल के हो त, सर्किल के हो भन्ने सबभन्दा पहिले हामी परिभाषालाई जाने हो भने परिभाषामा के भन्छ त, एउटा स्थिर बिन्दुबाट बराबर दूरीमा चल्ने कुनै बिन्दुको बिन्दुपथ अर्थात बाटो, बिन्दुपथलाई वृत्त भनिन्छ साथीहरु। वृत्त, सर्किल, वृत्त भनिन्छ। अब जस्तै उदाहरणको लागि के भन्छ त, एउटा स्थिर बिन्दु, कुनै एउटा स्थिर बिन्दु हुन्छ साथीहरु। अब कुनै एउटा स्थिर बिन्दुको वरिपरि घुम्ने कुनै बिन्दुको बिन्दुपथ अरे स्थिर बिन्दुलाई हामी सेन्टर भन्छौं र कुनै बिन्दु मानौ ए छ, ए बिन्दु यसरी चाहिँ हामीलाई घुमेर फेरि बिन्दु ए मै आएर यदि जोडिन्छ भने त्यस्तोलाई हामी के भन्छौं त, अब यो बराबर दूरीमा चल्ने एउटा बिन्दुको बिन्दुपथ ए बिन्दु चलेर फेरि त्यही आएर यदि बराबर दूरीमा चल्ने, जसलाई हामी के भन्छौं त, यसलाई नै के भन्छौं, वृत्त भन्छौं साथीहरु। जुन स्थिर बिन्दु हो, यो स्थिर बिन्दुलाई हामी केन्द्रबिन्दु, यसलाई हामी केन्द्रबिन्दु, सेन्टर भन्छौं साथीहरु। त्यसरी स्थिर बिन्दुलाई केन्द्रबिन्दु भन्छौं भन्ने यो जुन बिन्दु पथ हो, चल्ने रेखा, अनि अर्थात यहाँ चाहिँ ए बिन्दुको जुन पथ हो, घुम्ने घेरा हो, गोलो घेरा, यसलाई हामी परिधि भन्छौं साथीहरु। परिधि अर्थात सर्कमफेरेन्स भन्छौं, परिधि भन्छौं। जहाँ तक तपाईलाई परिधि अब यो हो भने गोलो घेरालाई हामी परिधि भन्छौं र स्थिर बिन्दुलाई केन्द्रबिन्दु भन्छौं। अब यससँग सम्बन्धित, वृत्तसँग सम्बन्धित केही तपाईलाई जान्नै पर्ने कुराहरू रहेको छ, जसमा चाहिँ सबभन्दा पहिले हुन्छ अर्धव्यास साथीहरु। यो वृत्तको परिभाषा भयो भने अब आउँछ अर्धव्यास, जसलाई रेडियस भन्छौं। रेडियस त केन्द्रबिन्दु, यसको परिभाषा लेख्दा केन्द्रबिन्दु र परिधि सम्मको दूरी, अर्थात परिधिको कुनै बिन्दुलाई जोड्ने अथवा परिधि सम्मको दूरीलाई हामी के भन्छौं त, अर्धव्यास भन्छौं। अर्धव्यास भन्छन्, अर्थात यसैलाई हामी व्यासार्ध पनि भन्छौं। व्यासार्ध अर्थात त्रिज्या पनि भन्छौं साथीहरु। यो सबै एउटै नाम हो, त्रिज्या भनिन्छ। अब यसलाई के भनियो त, एउटा हामीलाई केन्द्रबिन्दुदेखि परिधिसम्मको दूरी, कुनै वृत्त छ जसको केन्द्रबिन्दु ओ हो र परिधिको बिन्दु यहाँ चाहिँ केन्द्रबिन्दुदेखि परिधिसम्मको जुन दूरी हुन्छ साथीहरु, मानौ ए बिन्दु हो भने अब यसलाई नै हामी के भन्छौं, अर्धव्यास, जसलाई आर ले जनाउँछौं। यो केन्द्रबिन्दुदेखि परिधिसम्मको दूरीलाई हामी अर्धव्यास भन्छौं। अर्धव्यास पछि साथीहरु त्यसपछाडी तपाईलाई आउँछ अब परिधि त तपाईले बुझिहाल्नु भयो। अब परिधि बराबर हामी चाहिँ यहाँ के अरे सी, परिधिलाई सी ले जनाउँछौं, त सी बराबर हामीलाई 2πr हुन्छ। यो फर्मुला हो साथीहरु। परिधि पछि आउँछ हाम्रो जीवा। अब अर्को छ जीवा साथीहरु, जसलाई हामी CHORD कर्ड भन्छौं। अब त्यसलाई हामी परिभाषित गर्दा जीवा
त वृत्तको कुनै वृत्तको परिधिका कुनै दुई बिन्दुहरू जोड्ने रेखालाई अथवा रेखाखण्डलाई जोड्ने रेखाखण्ड लेखौँ। रेखाखण्डलाई हामी जीवा भन्छौँ साथीहरू। जीवा के भनियो त? जीवा भनिन्छ। त्यसलाई चित्रबद्ध गर्दा, चित्रको रूपमा हेर्दा वृत्तको परिधिको कुनै दुई बिन्दु साथीहरू, परिधिको कुनै दुई बिन्दुहरू जोड्ने जुन पनि रेखा हुन्छन् त्यसलाई हामी जीवा भन्छौँ। त एउटा वृत्तमा असंख्य धेरै परिधिहरू हुन्छ, के अरे जीवाहरू हुन्छन् साथीहरू। यो मानौ सिडी हो, त्यस पछाडि अर्को कुनै बिन्दु छ, मानौ यहाँ चाहिँ तपाईलाई यसरी असंख्य जीवाहरू रहेका हुन्छन्। यसलाई हामी मानौ यो DEF हो यो। त्यसरी परिधिमा रहेको कुनै दुई बिन्दुहरूलाई जोड्ने जुन पनि रेखा हो त्यसलाई हामी के भन्छौँ त? यो सबै जीवा हो। त यहाँ चित्रमा हामी भन्न सक्छौँ साथीहरू, चित्रमा जुन हो त्यो AB अनि BC, AB CD र EF सबै जीवाहरू हुन्। साथीहरू त परिधिको कुनै दुई बिन्दु जोड्ने, त्यस पछाडि यहाँ यसमा पनि भन्न सक्छौँ हामी चित्रमा तपाईलाई OA जुन हो त्यो अर्धव्यास हो, जसलाई हामी R ले जनाउँदैछौँ सानो सङ्केत लिएर। जीवापछि साथीहरू अर्को हामी रहेको हुन्छ तपाईलाई डायमिटर, व्यास, डायमिटर हुन्छन् साथीहरू। अब डायमिटरमा व्यास, अब व्यास के हो त? वृत्तको केन्द्र बिन्दु भएर जाने, वृत्तको केन्द्र बिन्दु भएर जाने सबभन्दा ठुलो जीवा, सबभन्दा ठुलो जीवालाई डायमिटर भनिन्छ अर्थात् व्यास भन्छौँ साथीहरू, व्यास भनिन्छ। जसले वृत्तलाई आधा गर्छ। के भनियो त? एउटा केन्द्रबिन्दुदेखि केन्द्रबिन्दुको चाहिँ हामीले छोएर जाने जुन रेखा हो त्यसलाई हामी वृत्त भन्छौँ। यसको चाहिँ चित्रबद्ध गर्दा, चित्रमा हेर्दा साथीहरू वृत्तको केन्द्रबिन्दुलाई छोएर जाने सिधा रेखा, केन्द्रबिन्दुलाई छोएर जाने सबभन्दा ठुलो जीवा अरे यो O हो भन्ने। अब परिधिको दुई बिन्दुहरूलाई जोड्ने हामी जीवा भन्यौँ। एबीलाई जोड्ने तर केन्द्रबिन्दुलाई पनि छुने जुन रेखा हुन्छ त्यसलाई हामी जीवा भन्छौँ। यसलाई सङ्केतमा D ले जनाइन्छ, जहाँ D बराबर हामीलाई 2R हुन्छ साथीहरू। त केन्द्रबिन्दुको यहाँ चाहिँ वृत्तको केन्द्रबिन्दु भएर जाने र परिधिको दुई बिन्दुहरू जोड्ने, केन्द्रबिन्दुलाई सिधा भएर जाने है, छोएर जाने जुन रेखा हुन्छ त्यो पनि जीवा नै हो साथीहरू। तर यसको चाहिँ एउटा स्पेसल अर्थात् आफ्नो विशेषता रहेको जसले केन्द्रबिन्दुलाई छुन्छ। त्यसरी केन्द्रबिन्दुलाई छोएर जाने सिधा जुन जीवा हुन्छ त्यसलाई नै के भन्छौँ हामी? डायमिटर भन्छौँ, व्यास भन्छौँ साथीहरू, जसले वृत्तलाई दुई बराबर भागमा विभाजन गर्दछ साथीहरू। त्यस पछाडि व्यास, चाप जसलाई आर्क भन्छौँ। अब चाप के हो त? वृत्तको परिधिको आंशिक भागलाई हामी चाप भन्दछौँ।
भन्दछन्, जसलाई सङ्केतमा साथीहरू यो चिन्हले जनाइन्छ। सङ्केतमा यसरी लेखिन्छ। हेर्दै हुनुहुन्छ, यसलाई हामी चाप भन्छौँ। तब के भन्यो त वृत्तको परिधिको कुनै आंशिक भाग। साथीहरू हेरौँ, मानौ यो वृत्त हो, वृत्तको परिधिको आंशिक भाग। अब मानौ यहाँ एबी, यो एबी जुन हो त यो हाम्रो के हो त चाप हो। त्यसलाई हामी लेख्दा चित्रमा चाप एबी भन्छौँ यसलाई। एबी चाप अथवा एबी चाप, चाप एबी पनि पढ्दा हुने हो साथीहरू। त यो साथीहरू सानो चाप, यो आंशिक भाग हो, यसलाई हामी सानो चाप भन्छौँ भने सानो चाप भयो भने त यतातिरको जुन हो यसलाई पनि हामी के भन्छौँ त चाप नै भन्छौँ साथीहरू। त यो भइहाल्यो ठुलो चाप, आर्क है, जसलाई अङ्ग्रेजीमा हामी आर्क भन्छौँ। अर्को शब्दावली क्षेत्रक रहेको छ, सेक्टर। क्षेत्रक के हो त वृत्तको, यहाँ चाहिँ हामी क्षेत्रकको रूपमा हेर्ने हो भने त के भनेको छ, क्षेत्रक भनेको वृत्तको दुई अर्धव्यासहरूले काटिएको आंशिक भागलाई हामी क्षेत्रक भन्छौँ साथीहरू। क्षेत्रक आंशिक भागलाई क्षेत्रक भन्दछन् अथवा भनिन्छ। त यसलाई हामी जस्तै उदाहरणको लागि यदि हेर्ने हो भने जस्तै साथीहरू के भन्यो त वृत्तको केन्द्रबिन्दुमा दुईटा अर्धव्यास, केन्द्रबिन्दुदेखि परिधिसम्मको दूरी, केन्द्रबिन्दुदेखि परिधिसम्मको दूरी, मानौ यो केन्द्रबिन्दु ओ हो अनि ए अनि बी हो भने अब यहाँ चाहिँ हाम्रो जुन आंशिक भाग हो त्यसलाई हामी के भन्छौँ, यो क्षेत्रक हो साथीहरू, क्षेत्रक। त यता यो जुन हो यो क्षेत्रक हो, त्यसलाई हामी यो चाहिँ ठुलो क्षेत्र, यो सानो क्षेत्रक हो भने यसलाई हामी ठुलो क्षेत्रक भन्छौँ, यो ठुलो क्षेत्रक। यतातिरको सानो क्षेत्रक हो भने यो सानो क्षेत्रक भयो भने साथीहरू अर्कोतिर हाम्रो ठुलो क्षेत्रक भयो, त्यो पनि आंशिक भाग नै भन्दा हुने हो। त्यसरी हामी यो भयो क्षेत्रक। त्यस पछाडि तपाईँलाई आउँछ क्षेत्रक पछि अर्धवृत्त, त्यस पछाडि तपाईँलाई अर्धवृत्त भन्छौँ साथीहरू। त जीवाले आधा गर्ने जुन भाग हो त्यसलाई हामी अर्धवृत्त भन्छौँ, अर्धवृत्त। अर्को टर्म रहेको छ अर्धवृत्त, सेमी सर्कल भनेको वृत्तको अर्धव्यासले वृत्तको जीवा के अरे व्यासले वृत्तको व्यासले आधा पहले यहाँ आर्क ऑफ सर्कम्फरेंस वृत्तखण्ड त्यस्तै अब अर्धवृत्त रहेको छ साथीहरू, अर्धवृत्त सेमी सर्कल। यसलाई हामी वृत्तको
व्यासले आधा गर्दा बनेको भागलाई हामी अर्धवृत्त भन्छौँ साथीहरू। आधावृत्त, अर्धवृत्त भन्छन् साथीहरू। त यसमा चाहिँ हामीले के भन्यो त, वृत्तको व्यास भनेको केन्द्रबिन्दु छोएर जाने रेखा, त्यसरी हाम्रो चाहिँ आधावृत्त, यसलाई हामी अर्धवृत्त भन्छौँ साथीहरू। माथिको पनि अर्धवृत्त भयो, त यो दुईटै भाग हामी अर्धवृत्त भन्छौँ, अर्धवृत्त। त्यस पछाडि आउँछ हाम्रो वृत्तखण्ड। अर्को साथीहरू अर्को रहेको छ वृत्तखण्ड, सेगमेन्ट भन्छौँ, सेगमेन्ट। वृत्तखण्ड त वृत्तको कुनै जीवाले काटिएको आंशिक भागलाई हामी वृत्तखण्ड भन्छौँ। वृत्तखण्ड भनिन्छ साथीहरू, आंशिक भाग अरे। वृत्तको कुनै जीवाले, कुनै जीवा छ, मानव एउटा वृत्त हो जसमा चाहिँ तपाईँलाई कुनै अब एउटा जीवा हो, वृत्त हो। अब वृत्तको परिधिको दुई बिन्दु जोड्ने रेखालाई हामी जीवा भन्छौँ। अब कुनै जीवाले तपाईँले, अब यहाँ केन्द्रबिन्दु छ भने कुनै जीवा अर्थात् मानव एबी जीवा हो, एबी जीवाले जुन काटिएको आंशिक भाग हो, यो भागलाई हामी के भन्छौँ त, वृत्तखण्ड भन्छौँ साथीहरू, वृत्तखण्ड। त यताको वृत्तखण्ड हो भने यता पनि वृत्तखण्ड हो, तर यता यो चाहिँ सानो वृत्तखण्ड हो भने अर्कोतिर यो ठुलो वृत्तखण्ड भयो, ठुलो वृत्तखण्ड। अर्को टर्म रहेको छ केन्द्रीय कोण, सेन्ट्रल एङ्गल पनि भन्दा हुने हो, सेन्ट्रल एङ्गल। वृत्तको दुई अर्धव्यासहरूले केन्द्रमा बनाएको, केन्द्रबिन्दुमा बनाएको अथवा केन्द्रमा बनाएको कोणलाई केन्द्रीय कोण भन्छौँ साथीहरू, केन्द्रीय कोण भनिन्छ। अब जस्तै तपाईलाई के भयो त, वृत्तको दुई अर्धव्यासहरूले यहाँ चाहिँ हामीलाई यो जुन कोण बनायो ओ ए अनि यहाँ बी छन् भने यसलाई हामी के भन्छौँ त, केन्द्रीय कोण भन्छौँ। यो हाम्रो एङ्गल एओबी, यो नै हाम्रो के हो, केन्द्रीय कोण हो, केन्द्रीय कोण साथीहरू। त यो चाहिँ हामीलाई अब यहाँ हेर्ने हो भने त यो यतातिरको केन्द्रीय कोण हो भने बाहिरतिरको पनि यता हामीलाई केन्द्रीय कोण नै भन्छौँ। तर यो यताको चाहिँ हामीलाई अर्कोतिरको जुन ठुलो हो यसलाई अधिक कोणी, बृहत कोणी पनि भन्दा हुन्छ, बृहत कोणी केन्द्रीय कोण भयो भने यता चाहिँ हामीलाई 90 डिग्री भन्दा सानो छ, त्यसैले यसलाई हामी एङ्गल एओबी जुन हो त्यो न्यून कोणी भयो साथीहरू। 90 डिग्री भन्दा कम भएको कोणलाई हामी न्यून कोणी भन्छौँ, अनि 180 डिग्री भन्दा ठुलो भएको कोणलाई हामी बृहत कोणी भन्छौँ, अधिक बृहत कोणी भन्छौँ। त यो हाम्रो के भयो त, केन्द्रीय कोण। त्यस पछाडि त्यस्तै आउँछ साथीहरू, केन्द्रीय कोण पछि तपाईँलाई अर्को आउँछ परिधि कोण। परिधि कोण एङ्गल
सर्कमफेरेन्स परिधिमा बनेको कोण। त वृत्तको परिधिमा कुनै दुई जीवाहरूले बनाएको कोण साथीहरू, कोणलाई हामी परिधि कोण भन्छौँ, परिधि कोण भनिन्छ। त यहाँ तपाईलाई साथीहरू हेर्दै हुनुहुन्छ के भन्यो त, वृत्तको परिधिमा बनाएको दुई जीवाहरूले, साथीहरू दुईटा जीवाले चाहिँ बनाएको कोण हुनु पर्यो। केन्द्रीय कोण, परिधि कोण। परिधि कोणमा दुईटा जीवा हुनुपर्छ, ए बी अब सी छन् मानौँ साथीहरू। त दुई जीवाहरूले अब केन्द्रीय कोणमा दुईटा अर्धव्यासहरूले बनाएको, दुईटा अर्धव्यासले केन्द्रमा बनाएको कोण भयो भने अब परिधि कोण भनेको परिधिमा बनेको हुनुपर्दछ साथीहरू। परिधिमा बनेको, त्यसमा पनि दुईटा जीवाहरूले बनाएको कोणलाई हामी परिधि कोण भन्छौँ। त हामीलाई यहाँ चित्रमा एङ्गल एबिसी चाहिँ हाम्रो के हो त, परिधि कोण हो साथीहरू। परिधि कोण। त यो नै हाम्रो वृत्तसँग सम्बन्धित कुराहरू रहेका छन् साथीहरू। त यहाँ हामीलाई अब सबै जुन यहाँ परिभाषाको माध्यमबाट र चित्रको माध्यमबाट मैले तपाईहरुलाई बुझाउने पस्किने प्रयास गरेको छु। यो चाहिँ वृत्तका सबै टर्महरू तपाईहरु अवश्य बुझ्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ साथीहरू। साथै तपाईहरुको YouTube च्यानल टिप्स फर म्याथमेटिक्सलाई लाइक, शेयर र कमेन्ट्स बक्समा कमेन्ट्स पनि लेख्दिनु होला, साथै सब्स्क्राइब पनि गरिदिनु होला भन्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।